प्रश्न नंबर एक, जन्म को समय शिशु को मस्तिष्क को वजन कति हुन्छ? ए 300 ग्राम, बी 350 ग्राम, सी 400 ग्राम र डी 450 ग्राम। यसको सही उत्तर हो बी 350 ग्राम। प्रश्न नंबर दुई, एक महिलाले आफ्नो जीवनकालमा कतिवटा समय बच्चा जन्माउन सक्छ? ए 10, बी 20, सी 30 र डी 40। यसको सही उत्तर हो डी 40। प्रश्न नंबर तीन, म्यांमारको पुरानो नाम बर्मा भने जस्तै कुन देशको पुरानो नाम सिलोन हो? ए सिंगापुर, बी सऊदी, सी श्रीलंका र डी स्विट्जरल्यान्ड। यसको सही उत्तर हो सी श्रीलंका।